आज म मेरो कन्टिन्युस ग्लुकोज मोनिटरिङको दोस्रो दिनको रिपोर्ट यहाँहरूसँग सेयर गर्दैछु. सबभन्दा पहिलो टेस्ट मैले बिहान 5:20 गरेको थिएँ, जसमा 4.8 mmol को रिडिङ देखाएको थियो, जुन चाहिँ नि राम्रो रिडिङ थियो. त्यसपछि हरेक घन्टा अलिअलि बढ्दै गयो र हाइएस्ट 7 गएर बस्यो. अनि मैले बिहानको खाजा खाएँ, खाजा खाइसकेपछि फेरि 6 रेसियोमा बस्यो र तेस्रो घन्टा फेरि 8 पुग्यो. त्यसपछि मैले दिउँसोको खाना खाएँ, खाना खाइसकेपछि फेरि अलिकता घट्यो र फेरि मैले केही घटिसकेपछि मैले एक्सर्साइज पनि गरेँ. अब एक्सर्साइज गरिसकेपछि भने 5.6 रेसियोमा आएर बस्यो. त्यसपछि म बाहिर थिएँ, जिमबाट फर्किँदाखेरि अब बाहिरको पसलमा गएर कफी खाएँ. कफी खाएपछि फेरि 8.4 गयो. त्यसपछि बेलुका खाना नखाउन्जेलसम्म म 6 रेसियोमा बसि नै रहेँ र खाना खाइसकेपछि 7 रेसियोमा बस्यो. र इन्टेन्सनल्ली मैले लेट नाइट गरेँ. राति 12:15 टेस्ट गर्दाखेरि मेरो ब्लड सुगर लेभल 11.5 थियो, जुन चाहिँ भनौँ न यो दोस्रो दिनको लागि हाइएस्ट पिक चाहिँ 11.5 रह्यो. अब यो जुन किसिमको रिजल्टको भेरिएसन देखिएको छ, यसमा हामीले इजिली अब यो चाहिँ बुझ्न सक्छौँ, किनभने खाना खानु अगाडि र खाना डिले गर्दा र खाना खाइसकेपछिको कसरी सुगर लेभल चेन्ज हुन्छ, त्यसै गरी एक्सर्साइजले कसरी चेन्ज ल्याउँछ, र साथसाथै भनौँ न हामीले अब कुनै पनि खानेकुरा जुन चाहिँ बजारको खानेकुरा खान्छौँ त्यसले पनि सुगर लेभलमा कतिको भेरिएसन ल्याउँछ, र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको निन्द्रा. हामीले भनौँ न पर्याप्त निन्द्रा नपुग्दाखेरि सुगर लेभलमा कस्तो फ्लक्चुएसन आउँछ भन्ने पनि हल्का यो रिपोर्ट भनौँ न यो रिपोर्टले अलिकति इन्डिकेट गरिसकेको छ. अब अहिले नै यही हो भनेर म अहिले भन्न चाहन्न. अझ हाम्रो 12 बाँकी छ, 12 मेरो फ्रिक्वेन्ट टेस्ट म गर्नु नै बाँकी छ. त्यही भएर अब फेरि म बाँकी छ नि भोलिको टेस्ट लिएर तेस्रो दिनको रिपोर्ट लिएर फेरि आउँछु. र जाँदा जाँदै यदि यहाँहरूले हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने हामीलाई bfitandwinfitness@gmail.com इमेल गर्न सक्नुहुन्छ भने यो स्क्रिनमा देखाइएको क्युआर कोडलाई स्क्यान गरेर हाम्रो युट्युब च्यानल र फेसबुक च्यानललाई लाइक सब्सक्राइब गरेर हामीसँग कनेक्ट हुन सक्नुहुन्छ.